प्राविधिक शिक्षा तथा व्यावसायिक तालीम परिषद CTVT को अधिकृत तृतीय अथवा शाखा अथवा लेखा अधिकृत को खुला तथा आंतरिक मार्च 2079 असोज 3 गते सोधिए का प्रश्न र त्यसका उत्तर लिएर उपस्थित भइसकेका छौँ। अब हामी प्रश्नतिर जाउँ। प्रश्न र हामीसँग एभाइलेबल छ कि सी। अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर एकमा सोधिएको छ फेसबुक कम्पनीको नाम तलका मध्ये कुन हो। अप्सन ए यसको सही उत्तर हुन्छ अप्सन बी मेटा। प्रश्न नम्बर दुईमा सोधिएको छ हैजा कुन कीटाणुको कारणले लाग्दछ। यसको सही उत्तर हुन्छ अप्सन सी भिब्रियो कोलरा। प्रश्न नम्बर तिनमा सोधिएको छ भिटामिन सी को कमीले तलका मध्ये कुन रोग लाग्दछ। यसको सही उत्तर हुन्छ अप्सन सी स्कर्वी। प्रश्न नम्बर चार विश्वको जलवायु परिवर्तनको मुख्य कारण तलका मध्ये कुन हो। यसको सही उत्तर हुन्छ अप्सन ए जलवायुमा कार्बन डाइअक्साइडको मात्रा बढ्नु। प्रश्न नम्बर पाँच युरोपेली संघ अथवा युरोपियन युनियन को सर्वोच्च अङ्ग कुनलाई मानिन्छ। यसको सही उत्तर हुन्छ अप्सन ए युरोपली परिषद। प्रश्न नम्बर छ नेपालसँग द्वितीय सम्बन्ध कायम भएको दोस्रो मुलुक कुन हो। यसको सही उत्तर हुन्छ अप्सन सी संयुक्त राज्य अमेरिका हुन्छ यसको सही उत्तर। अब हेरौँ हामी प्रश्न नम्बर सात फिफाले जारी गरेको नयाँ वरियता क्रम अनुसार दक्षिण एसियामा नेपाली महिला फुटबल कतियौँ स्थानमा रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन दुई बी दोस्रो। प्रश्न नम्बर आठ आर्थिक सर्वेक्षण 2078-79 अनुसार नेपालमा बढी पर्यटक आउने पाँच देशहरूको क्रम निम्न मध्ये कुन छ। यसको सही उत्तर हुन्छ अप्सन बी भारत संयुक्त राज्य अमेरिका बेलायत चीन बङ्गलादेश। अब हामी अर्को पेज लिँदैछौँ। प्रश्न नम्बर नौमा सोधिएको छ नेपालको पहिलो महिला मुख्यमन्त्री तलका मध्ये को हुन्। यसको सही उत्तर हुन्छ अप्सन डी अष्टलक्ष्मी साक्य। अब अर्को पेज लिँदैछौँ हामी प्रश्न नम्बर दसको लागि हामी अर्को पेज लियौँ। पेज नम्बर दुई हामी क्वेसन नम्बर दसको लागि अर्को पेजमा सोधिएको छ भारत की वर्तमान राष्ट्रपति द्रौपदी मुर्मुरेले कुन उम्मेदवारलाई पराजित गरेकी थिइन्। यसको सही उत्तर हुन्छ अप्सन सी यशवन्त सिंह। प्रश्न नम्बर एघार म्यान इज बर्न फ्री बट एभ्रीवेयर ही इज इन चैन यो भनाइ कसको हो। यसको सही उत्तर हुन्छ अप्सन ए रुसो। प्रश्न नम्बर बाह्र नेपालको संविधानको धारा 274 अन्तर्गतको कुन धारालाई असंशोधनीय भनिएको छ। यसको सही उत्तर हुन्छ अप्सन ए उपधारा एक। प्रश्न नम्बर तेह्र नेपालको संविधान बमोजिम तलका मध्ये कुन अधिकार स्थानीय तहको एकल अधिकार बमोजिम भित्र पर्दैन। यसको सही उत्तर हुन्छ अप्सन बी घर जग्गा धनी पूर्जा वितरण। प्रश्न नम्बर चौध 15 योजनाको अन्तसम्ममा जल विद्युत उत्पादनको जडित क्षमता कति पुर्याउने लक्ष्य राखिएको छ। यसको सही उत्तर हुन्छ अप्सन सी 5000 मेगावाट। प्रश्न नम्बर पन्ध्र दिगो विकास लक्ष्य नम्बर एक अन्तर्गत राष्ट्रिय गरिबीको रेखा मुनि रहेका जनसङ्ख्याको अनुपात कति प्रतिशत छ। यसको सही उत्तर हुन्छ अप्सन डी 18.6। अब हेरौँ हामी प्रश्न नम्बर सोह्रमा तानाशाह इदी अमिन कुन देशका पूर्व राष्ट्रपति हुन्। यसको सही उत्तर हुन्छ युगान्डा। प्रश्न नम्बर सत्र तलका भनाइहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। यसको सही उत्तर हुन्छ अप्सन ए क ठिक। अप्सन ए ठिक छ जसमा दिएको छ क ठिक र ख बेठिक भन्नाले रुसमा बोल्सेभिक क्रान्तिको
परिणाम स्वरूप जार शासन को अंत भएको हो र खमा दिएको छ अमेरिकी स्वतंत्रता संग्राम सन 1776 मा सुरु भएको हो। यसमा यसको सही उत्तर हुन्छ ए। प्रश्न नंबर 18 महान ताल ग्रेट लैक भन्नाले कुन कुन तालहरूलाई जनाउँछ। यसको सही उत्तर हुन्छ अप्सन डी सुपेरियर मिचिगन अयुरी इरी र ओन्टेरियो। प्रश्न नंबर 19 कंगारू को महादेश भनेर कुन महादेशलाई चिनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन डी अस्ट्रेलिया। प्रश्न नंबर 20 राणा शासन काल में अस्तित्व में रहेको घर काज अड्डा ले के काम गर्दथ्यो। यसको सही उत्तर हुन्छ अप्सन ए राजदरबार राणा दरबार तथा अतिथि गृह निर्माण तथा पुनर्निर्माण गर्ने। प्रश्न नंबर 21 नेपालमा सर्वप्रथम कुन वंश शासकले शासन गरेका थिए। यसको सही उत्तर हुन्छ अप्सन ए गोपाल वंश। प्रश्न नंबर 22 मा सोधिएको छ पशुपतिमा कोटिलिङ्ग स्थापना कसले गरेका हुन्। यसको सही उत्तर हुन्छ अप्सन सी प्रतापमल। अब हामी प्रश्न नंबर 23 का लागि अर्को पेज लिदै छौ। पेज नंबर 10 पेज नंबर 23 धरातलीय स्वरूप को आधार में विभाजन भएको तराई प्रदेश अंतर्गत पर्ने भित्री मधेश मरीन खोला उपत्यका भन्नाले कुन क्षेत्रलाई जनाउँदछ। यसको सही उत्तर हुन्छ अप्सन बी सिन्धुली। प्रश्न नंबर 24 तल उल्लेख भएको हिमालयहरू मध्ये अग्लो देखि होचोको सही क्रम कुन हो। यसको सही उत्तर हुन्छ अप्सन ए मकालु त्यसपछि चोयु त्यसपछि धवलागिरी त्यसपछि मनासलु। प्रश्न नंबर 25 मा सोधिएको छ साहित्यिक कृति र साहित्यकार बीच को जोड़ा तलका मध्ये कुन मिल्दैन। यसको सही उत्तर हुन्छ अप्सन ए घामकिरी ध्रुवचन्द्र गौतम। प्रश्न नंबर 26 26 नंबर को क्वेश्चन लाई क्लियर न हेरे कारण म अर्क पेज में हेर्द। मन समकालो का निबंध का लेखक के हो मन श्या को एकचोटि मजे तब ठूल कर हेरिराखा छो क्लियर नहेरेको कारणले गर्दा एकैचोटि अलि ठुलो म गर्दिन्छु। यसमा घन घस्याको उकालो काट्दा निबन्धका लेखक को हुन्। एकचोटि फेरि मैले सानो गरे भाइ का लेखक को हुन्। यसका सही उत्तर हुन्छ अप्सन डी तारानाथ शर्मा। प्रश्न नंबर 27 नेपालमा बोल्ने कुन भाषा परिवारलाई सप्तम र केतुङ गरी दुई भागमा विभाजन गरिएको छ। यसको सही उत्तर हुन्छ अप्सन सी बारोपेली भाषा। प्रश्न नंबर 28 संयुक्त राष्ट्र संघले कुन वर्षलाई ओलम्पिक वर्षका रूपमा मनाइएको थियो। यसको सही उत्तर हुन्छ अप्सन सी सन 1996। प्रश्न नंबर 29 कोपा अमेरिका अमेरिकी फुटबल 2019 को उपाधि कुन देशले जितेको थियो। यसको सही उत्तर हुन्छ अप्सन ए ब्राजिल। राजाका लागि अन्तिम प्रश्नमा सोधिएको छ कम्प्युटरका पिता फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ। यसको सही उत्तर हुन्छ अप्सन ए चार्ल्स ब्याबेजलाई चिनिन्छ। हस्त तपाईहरुको लागि मैले सिटिबिटीमा जुन अधिकृतमा सोधिएको प्रश्न थियो त्यो लिएर अहिले आएका छौँ र तपाईहरुको लागि यस्तै प्रश्नहरू लिएर फेरि आउने नै छौँ र हाम्रो युट्युब च्यानल जुन छ त्यसलाई तपाईहरुले हेर्न नबिर्सनु होला किनभने यसमा धेरै मोटिभेसनल क्लासहरू पनि राखिएको छ। तपाईले गएर यसमा प्लेलिस्टमा गइहाल्नु होला। यहाँ प्लेलिस्टमा जानुहुन्छ भने तपाईले मजाले
भिडियोहरु हेर्न पाउनुहुनेछ। यहाँ तपाईले फ्री अनलाइन हामीले प्रत्येक दिन 8 बजे बेलुका लिएर आउँछौ, जुन जीके र आईक्यू दुईटै प्रश्नहरु र त्यसका उत्तर हुन्छन्। त्यसमा हामीले मजाले टेस्ट लिएका हुन्छौँ, त्यो पनि हामीले एभाइलेबल गराइराखेका छौँ। प्रदेश सम्बन्धी सात थोकै प्रदेशको हेर्न सक्नुहुनेछ, त्यसमा उपलब्ध गराइदिएका छौँ भिडियोहरू। त्यसपछि नै आइक्यूको सिरिज, एनालोजी, क्लासिफिकेसन, डाइरेक्सन, विद्युत प्राधिकरणमा सोधिएका प्रश्नहरू पनि राखिएको छ, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन, धर्म संस्कृति आदि इत्यादिहरू तपाईँ कहाँ मैले लिएर राखेका छौँ। तपाईँहरूले युट्युब हाम्रो हेर्न नबिर्सनुहोला। तपाईँहरू यसलाई यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।